समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभाती प्रस्तुति अन्तरसम्वादको आजको यो अर्को श्रृंखलाबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, नागरिकलाई छिटो छरितो न्याय दिलाउनु पर्ने न्यायालय पनि अन्तत विवादको घेराबाट अछूत रहन सकेन। नेपालको न्याय प्रणाली र न्यायालयभित्र पनि सुधारको प्रचुर आवश्यकता छ। पछिल्लो विवादले एकपटक फेरि न्यायालयहरूको नीतिगत सुधारको आवश्यकता बोध गराएको छ। तर अन्तरसम्वादमा हामी अर्कै विषयमा चर्चा गर्नेछौं। भौगोलिक अवस्थिति र प्राकृतिक सुन्दरताले नेपाललाई कृषि, वन, पर्यटन र जलस्रोत जस्ता क्षेत्रमा प्रचुर सम्भावना भएको मुलुकका रूपमा स्थापित गरेको छ। तर यी क्षेत्रका सम्भावनाहरू पर्याप्त मात्रामा दोहन गर्न सकिएको छैन। उर्वर जमीनमा उन्नत र वैज्ञानिक कृषि प्रणाली, वन जंगल र भीरपाखामा रूख बिरूवा, बहुमूल्य वनस्पति उत्पादन गरी आन्तरिक र बाह्य बजारमा पुग्नुपर्ने ठाउँमा तिनको व्यवस्थित विकास हुन नसक्दा कृषि र वन पैदावारमा अझै हामी आत्मनिर्भर हुन सकेका छैनौं। अन्तरसम्वादमा आज नेपालको कृषि र वन क्षेत्रको अवस्था, सम्भावना र नीतिगत व्यवस्थाका विषयमा कुराकानी गर्नेछौ। हामीसँग हुनुहुन्छ हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति डाक्टर पुण्य प्रसाद रेग्मी। उहाँ यसअघि अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार एवं कर्णाली प्रदेशको योजना आयोगका उपाध्यक्ष समेत रहिसक्नु भएको छ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ रेडियो नेपालमा। नमस्कार, धन्यवाद। अब कुराकानी विश्वविद्यालयकै प्रसंगबाट कोट्याउन चाहन्छु। जसरी विभिन्न क्षेत्रमा एउटा शैक्षिक जनशक्ति उत्पादन गर्ने काममा विश्वविद्यालयहरूले योगदान पुर्याइरहेका छन्, नेपालको सन्दर्भमा कृषि र वन महत्वपूर्ण क्षेत्र त हुन् नै। अब यो क्षेत्रलाई अलिकति व्यवस्थित बनाउन, यसमा अलिकति अध्ययन अध्यापनको क्षेत्रमा पनि जुन किसिमको गतिविधिहरू भइरहेछन्, पछिल्लो अवस्था के छ कृषि वन क्षेत्रको अध्ययन अध्यापन र जनशक्ति निर्माणको क्षेत्रमा? एकदमै महत्वपूर्ण प्रश्नबाट शुरूआत गर्नु हो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। वास्तवमा अर्थतन्त्रका तीनटा खम्बा हामीले चाहिँ यो कृषि, व्यापार, त्यसपछि उद्योग, तीनटा क्षेत्र महत्वपूर्ण क्षेत्र हुन्। अब हाम्रो कृषि भन्ने बित्तिकै नेपालको चाहिँ नि कृषि खेतीबालीदेखि लिएर पशुपालनदेखि लिएर वन पनि जोडिएको हुनाले अब म कृषिसँग मात्रै सम्बन्धित रहेर चाहिँ यहाँको जिज्ञासाको बारेमा केही चर्चा गर्न चाहन्छु। नेपालको वास्तवमा कृषिमा जुन किसिमको अपेक्षा गरिएको थियो, जुन किसिमको सुधार हुनु पर्थ्यो होइन, खास गरेर आत्मनिर्भर अब हाम्रो कृषि प्रधान देश भन्ने अझै चलन छ, किनभने अझै पनि 66% भन्दा बढी घर परिवार चाहिँ कृषिमै निर्भर छन्। त्यसैले तैपनि हामीलाई चाहिँ हामी आत्मनिर्भर हुन सकेका छैनौँ, हामी परनिर्भरै छौँ। त्यसैले हुन त अलि विगतको 25-30 वर्ष पहिलाको स्थिति हेरेर त उत्पादनमा वृद्धि त भएको छ, त्योभन्दा अगाडि गयो भने त फेरि हामी पहिला धान निर्यातमै गर्थ्यौँ, पछि आएर हामी अहिले आयात गर्ने स्थिति छ, प्रशस्तै आयात गर्छौँ, झन्डै 50 अरबको त हामी धान मात्रै आयात गर्छौँ अहिले। त्यसैले अब धान मुख्य बाली पनि हो होइन, पशुपालनमा अब भैँसी मुख्य वस्तु हो, भैँसीलाई हामीले चाहिँ अगाडि बढाउनलाई चाहिँ भैँसी उत्पादन एसियाको एसियामै हेऱ्यो भनेपछि 90% भन्दा बढी भैँसी एसियामा पाउँछ, धान पनि 90% भन्दा बढी चाहिँ एसियामै पाउँछ। त्यस कारणले एसियाकै लागि सबभन्दा महत्त्वपूर्ण पशुमा भैँसी र खेतीबालीमा धान, अब यो दुईटा विषयलाई मात्रै चाहिँ हामी नेपालमा चाहिँ यसलाई ठुलो महत्त्व दिएर यसलाई अगाडि बढाउन सकेको भए पनि हामी खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुन्थ्यौँ होइन, दही मासु अब भैँसीको त सबै चिज सदुपयोग हुन्छ, त्यसले पनि हामीलाई चाहिँ ठुलो टेवा पुर्याउँथ्यौँ। त्यसैले अहिले चाहिँ हामी कृषि तथा वन विज्ञान विश्वविद्यालयको 10 वर्ष अहिले 11 वर्षमा हामी प्रवेश गरेका छौँ, यो विश्वविद्यालय स्थापना भएको। यसको तीनटा संकायहरू छ खास गरेर, एउटा चाहिँ कृषि संकाय भन्ने छ, यसमा चाहिँ कृषिको अन्न बालीदेखि लिएर तरकारी खेती अनि त्यसपछि फलफुल अथवा सबै खेतीबालीसँग सम्बन्धित सबै चाहिँ कृषिले हेर्छ। अर्को वन विज्ञान संकाय भन्ने छ, त्यसले वन सम्बन्धी हाम्रो अध्ययन अनुसन्धान र चाहिँ शिक्षण गर्छ। अर्को हाम्रो चाहिँ संकाय चाहिँ यो पशुपालन
पशु चिकित्सा र मत्स्य पालन भन्ने छ। यो यो तिनवटा चाहिँ संकायबाट हामीले देशका सातैवटा प्रदेशमा कलेजहरू, कलेजको नाम पनि प्राकृतिक स्रोत व्यवस्थापन कलेज भनेर हामीले नाम राख्यौँ। यो चाहिँ यो कृषि पशुपालन भन्ने कुरा, वन जंगल भन्ने पशु, यो चाहिँ प्राकृतिकसँग सम्बन्धित भएको हुनाले प्राकृतिक व्यवस्थापन कलेजहरू हाम्रो सातैवटा प्रदेशमा अहिले स्थापना गर्न सफल भएका छौँ अहिले। तर पनि हामीले किसानको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार यो उच्च स्तरको जुन जनशक्ति उत्पादन गर्ने जुन जिम्मेवारी हो, खास गरेर शिक्षण, अनुसन्धान र प्रसार तिनवटा कुरालाई विचार गरेर जुन किसिमको चाहिने जिम्मेवारी विश्वविद्यालयको हो त्यसको लागि अझै यसको क्षमता चाहिँ पुगिसकेको अवस्था चाहिँ छैन। तर हामी यसको क्षमता वृद्धि गर्ने पक्षमा छौँ, किनभने देशको आवश्यकता छ। यो आवश्यकतालाई विचार गरेर सातैवटा प्रदेश, किनभने जुम्लाको कृषि र जनकपुरको कृषि मिल्दैन, जुम्लाको चाहिँ तपाईँको कृषि कलेजले गर्ने सेवा र जनकपुरको कृषि कलेजले गर्ने सेवा अलिक फरक हुन्छ। स्थानीय उसमा हुन त यो कृषि विज्ञान भन्ने कुरा यो संसारहरूलाई काम लाग्ने भएको हुनाले हाम्रो उत्पादन चाहिँ खालि एउटा स्थानीय तौरको लागि मात्र नभएर देशलाई काम लाग्ने, संसारलाई नै काम लाग्ने खालको जनशक्ति हामीले उत्पादन गर्नुपर्ने भएको हुनाले केही चाहिँ तपाईँको पाठ्यक्रमहरू स्थानीय चाहिने कृषिसँग सम्बन्धित र चाहिँ अधिकांश पाठ्यक्रम चाहिने संसारलाई नै काम लाग्ने अथवा चाहिने देशलाई पनि काम लाग्ने, संसारलाई पनि काम लाग्ने खालको पाठ्यक्रममा परिमार्जन गर्ने पक्षमा छौँ हामी अहिले। पाठ्यक्रम परिमार्जन गरेर देशलाई आवश्यक पर्ने होइन, त्यो चाहिँ प्रदेशलाई आवश्यक पर्ने कस्तो खालको चाहिँ तपाईँको कृषि, कस्तो खालको वन, कस्तो खालको चाहिँ पशुपालन अथवा चाहिँ पशु चिकित्सा सम्बन्धी हामीले चाहिँ शिक्षणलाई अगाडि बढायौँ भनेपछि मुलुकको अर्थतन्त्र, कृषि अर्थतन्त्र मजबुत हुन्छ, ग्रामीण अर्थतन्त्र मजबुत हुन्छ। त्यो किसिमले हामीले अहिले योजनामा घनीभूत रूपमा छलफल गरिरहेका छौँ र हामी छिट्टै नै यो चाहिँ एउटा कृषि पात्रो हामीले चाहिँ विश्वविद्यालयको कृषि पात्रो निकालेर यसमा चाहिँ हाम्रो चाहिँ प्राकृतिक पात्रो हो यो। हामी सबै देशमा भएका सबै खालका चाहिने जति पनि उत्पादनका वस्तुहरू छन्, चाहे ती खेतीसँग सम्बन्धित हुन्, चाहे पशुसँग सम्बन्धित हुन्, चाहे माछासँग सम्बन्धित हुन्, सबैलाई सम्बोधन गर्ने खालको चाहिने र यसलाई सम्बोधन गर्ने, अनुसन्धान गर्ने, सम्बोधन गर्ने, विकास गर्ने खालको चाहिने नीतिसहितमा, किनभने कृषि विश्वविद्यालयले त देशको नीति निर्माणमा पनि यसले चाहिने एउटा अग्रणी भूमिका चाहिँ निर्वाह गर्छ र त्यो भूमिकामा हामी चाहिने अलि अहिलेसम्म पछाडि परेको र अब हामी चाहिँ त्यसमा पनि हामी अगाडि बढ्ने हिसाबले नीति निर्माणमा पनि अगाडि बढ्ने र मुलुकको चाहिने कृषि अर्थतन्त्रलाई अगाडि बढाउनको लागि किसानसँग कृषि विश्वविद्यालय भन्ने कार्यक्रम हामी यो वर्षबाट सुरु गर्दैछौँ। अहिलेसम्म किसानले अनुमति नै गर्न पाएको छैन विश्वविद्यालय छ भन्ने कुरा, त्यस कारणले हामी किसानसँग कृषि कार्यक्रम के किसानसँग कृषि विश्वविद्यालय, कृषि विश्वविद्यालय कसरी जान्छ त भन्दाखेरिमा किसानलाई चाहिने आवश्यक प्रविधि अथवा प्राविधिक सहित होइन उपकरण सहित किसानसँग गयो भनेको, अनि त्यसपछि ठिक किसिमले आयो भन्ने हुन्छ। त्यसैले हामी चाहिँ अहिलेदेखि यो वर्षदेखि हामी किसान कृषक के अरे कृषि विश्वविद्यालय चाहिँ कृषकका लागि कृषि विश्वविद्यालय कार्यक्रम सञ्चालन गर्दैछौँ। एउटा नयाँ कार्यक्रम यो हामी अहिले चाहिँ जोडिएका, हामी विश्वविद्यालयसँग जोडिएका वडाहरूबाट सुरु गर्दैछौँ, बिस्तारै हामी चाहिँ प्रदेशका हाम्रा चाहिँ कलेजसँग जोडिएकाबाट सुरु गर्छौँ र देशैभरि यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। एउटा यो दोस्रो चाहिँ एउटा प्याटर्न भन्ने हुन्छ अथवा नवपरिवर्तन, हामीले इनोभेसन जुन भन्छौँ नि, अहिलेसम्म विश्वविद्यालयको एउटा पनि चाहिने प्याटर्न छैन। यो विश्वविद्यालयले 10 वर्षमा यो चाहिँ नयाँ कुरा चाहिने पत्ता लगायो भनेर ब्रान्डेड बाहिर आइसकेको छैन, केही काम चाहिँ गरेको छ होइन। जस्तो अक्सिजन भैँसी निकालेको छ हाम्रो विश्वविद्यालयले, अक्सिजन तरकारी भने जस्तै, अब चाहिँ जस्तो भैँसी चाहिँ असार साउनमा ब्याउँछ तर चाहिँ नि पुष माघमा चाहिँ तपाईँको थाक्छ, ड्राई सिजनमा दुध हुँदैन भैँसी। अब चैतमा ब्याउने भनेको अक्सिजनवाला भैँसी हो, त्यो भैँसीको जात चाहिँ नि हाम्रो विश्वविद्यालयकै हाम्रा चाहिँ प्राध्यापकहरूले गर्नुभएको छ र अहिले चाहिँ यो 4-5 दिनको अन्तर्राष्ट्रिय सम्मेलन पनि हिजो अस्तिबाट चलिरहेको छ, विश्वविद्यालय अन्तर्राष्ट्रिय भैँसी सम्मेलन होइन। यो एउटा संसारकै लागि उत्कृष्ट एउटा चाहिँ नवपरिवर्तन, तर हामीले प्याटर्न लिन सकेका छैनौँ, त्यस कारणले हामीले अहिले
एउटा इनोभेसन सेन्टर एएफयूमा एउटा इनोभेसन सेन्टर अथवा चाहिँ नवप्रवर्तनको एउटा केन्द्र स्थापना गरेर हामीले बिउ निकाल्छौँ। हामीले धानको बिउ कृषि विश्वविद्यालयको निकालिरहेका छौँ तर त्यसको हामीले प्याटर्न ल्याएको छैन। गहुँको बिउ निकालिरहेको छ किसानलाई दिइरहेको छ त्यसको प्याटर्न ल्याएको छैन। तितेपातीको चाहिँ तपाईँको सेनिटाइजर निकाल्यो हाम्रो विश्वविद्यालयले त्यसको चाहिँ प्याटर्न लिएको छैन। त्यस कारणले विश्वविद्यालयले चाहिँ अब प्याटर्न सहित होइन नयाँ नवपरिवर्तन अथवा इनोभेसनको चाहिँ तपाईँको उसमा चाहिँ यात्रामा चाहिँ नि अब प्रवेश गरेर विश्वविद्यालयले नयाँ तरिकाले कृषकसँग कृषि विश्वविद्यालय भन्ने कार्यक्रम चाहिँ प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। त्यसको लागि चाहिँ हाम्रा जनशक्तिहरू जुन छन् विश्वविद्यालयमा तपाईँ विद्यार्थी छन् शिक्षक छन् होइन धेरै चाहिने तपाईँको विद्वानहरू वैज्ञानिकहरू छन् तर उहाँहरूलाई हामीले चाहिँ मोबिलाइज गर्न सकेका छैनौँ अहिलेसम्म। त्यस कारणले किसानसँग उहाँहरूलाई लैजाने उहाँहरूको ज्ञान उहाँहरूको अनुभव उहाँहरूको सिप उहाँहरूको प्रविधि किसानसँग लैजाने होइन त्यो किसिमले अहिले चाहिँ मैले नयाँ कार्यक्रम चाहिँ यो कृषकसँग कृषि विश्वविद्यालय भन्ने कार्यक्रम अगाडि बढ्दैछ र अहिले मैले चाहिँ नै अहिले यहाँलाई यो छोटो जानकारी दिएँ। हजुर जस्तो डाक्टर साहब होइन अब नेपालमा दुई थरी भनाइ भनौँ न एउटा चाहिँ हामी कृषि प्रधान देश भन्ने कुरा त स्थापित विषय नै भइगयो सँगसँगै नेपालको वन हरियो वन नेपालको धन भनेर पनि भनिन्थ्यो। अब यी दुवै क्षेत्रहरू मानिसको चाहिँ एउटा जीविकोपार्जनको लागि लाइभलीहुडको लागि चाहिँ महत्वपूर्ण क्षेत्र हुन् भनेर प्राथमिकतामा राखेको देखिन्छ तर अब यहाँ आफै पनि एउटा योजनाविद हुनुहुन्छ विभिन्न क्षेत्रमा कृषि अर्थतन्त्र अथवा यो वन पैदावारको अर्थतन्त्र यसबाट कसरी जनताहरू चाहिँ लाभान्वित हुन सक्छन् भन्ने धेरै आयामहरूबाट यहाँहरूले अध्ययन अध्यापनहरू गराइरहनु भएको छ। कहाँनिर हाम्रो तालमेल नमिलेको हो जस्तो कृषकहरू सधैँ पीड़ित छु भन्छन् बिचौलियाहरूले चाहिँ बढी फाइदा लियो भनेर भन्छन् उत्पादनमा नयाँ नयाँ प्रविधिहरू नयाँ नयाँ प्रवर्तनहरूको लागि पनि त्यतिकै लगानी गर्नुपर्ने आवश्यकता छ राज्यको र पछिल्लो समय हामीले हेर्यौं कि दुःख गरेर गरेको उत्पादन आखिर एउटा प्राकृतिक प्रकोपले दुई चार दिनको पानी बाढ़ी पहिरोले चाहिँ फेरि सकाप पार्ने यस्तो अवस्था छ। त्यसले गर्दाखेरि मुस्किलले टिकिरहेको जनसंख्यालाई निरन्तर रूपमा एउटा व्यावसायिक कृषितर्फ चाहिँ आकर्षित गर्नको लागि नीतिगत तहमा के कस्ता व्यवस्थाहरू अझै थप गर्दै सुधार गर्दै जानुपर्ने आवश्यकता देखिन्छ आजको दिनमा? हजुर एकदमै राम्रो चाहिने कुरा सोध्नुभयो। जस्तो अब यो वन हरियो धन के अरे हरियो वन नेपालको धन भन्ने चाहिने एकदमै महत्वपूर्ण नारा वास्तवमा चाहिँ वन जंगलले नै मंगल हुन्छ। अब वन भएन भने त सबै चिज चाहिँ तपाईँको यो चाहिँ प्राकृतिक चाहिने अब यो प्रकोपदेखि लिएर अब सबै चिज चाहिँ नै वन विनाशबाटै धेरै जसो निम्ति नै हुने भएको हुनाले नेपालको एउटा राम्रो के छ भने हाम्रो अझै पनि 45% चाहिँ नै एरिया वन जङ्गलले ढाकेको छ कम्ती हो। कुनै कुनै चाहिँ प्रदेशमा त 65% छ पनि कुनै कुनै ठाउँमा त अझ त्योभन्दा बढी हाम्रो स्थानीय ठाउँमा चाहिँ वन जङ्गल चाहिँ छ। त्यसैले तर कुरा के छ भने भएको वनको सदुपयोग गर्ने हामीसँग राम्रो चाहिने नीति र त्यो किसिमको कार्यान्वयनको अभाव हो। जस्तो म यहाँलाई एउटा उदाहरण दिन्छु कुकाठ भन्ने चाहिने संसारमा कुनै मुलुकले पनि व्याख्या गरेका छैन नेपालले चाहिँ कुकाठ भन्छ कुकाठ काठ पनि चाहिँ कुकाठ हुन्छ त्यो काठको चाहिँ तपाईँको अब सुकिसकेपछि अथवा चाहिँ नि हरियो नहुँदा सुकिसकेपछि अथवा बुढो भएपछि त्यसलाई चाहिँ तपाईँको अरू अरू चाहिने भ्यालु एडिसन गरेर त्यसको अरू उत्पादनमा होइन त्यसलाई लान सकिन्छ नि। त्यसैले हाम्रो चाहिँ वन विज्ञान विश्वविद्यालय हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयको वन संकायले वन विज्ञान संकायले अहिलेदेखि त्यो कुकाठलाई सुकाठमा परिणत गर्ने अथवा त्यसको के आइटमहरू बनाउन सकिन्छ फर्निचरका विभिन्न आइटमहरू बनाउन सकिन्छ त्यो चाहिँ सम्बन्धित वनसँग सम्बन्धित उद्योग धन्दा गर्ने मान्छेहरूलाई व्यवसायीहरूलाई त्यो सिकाउने र विश्वविद्यालयको चाहिँ तपाईँको हाम्रो जनशक्ति परिचालन गर्ने भनेर अहिले हामी निर्णय गरेका छौँ। त्यस कारणले त्यो अगाडि बढ्छ त्यसले गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि वनको सदुपयोग हुन्छ सबै चाहिँ तपाईँको चाहिँ अब जति पनि खेर गएको चाहिँ हाम्रो काठहरू छ त्यसलाई सदुपयोग गर्ने एउटा प्रक्रिया अगाडि बढाउने भनेर हामीले यो एउटा सुरुवात गर्न लागेको छौँ। त्यसैले वनको हरेक चिज होइन हामीसँग जडीबुटी प्रशस्तै विभिन्न किसिमको हामीसँग वन सम्बन्धित हामीसँग चाहिँ चिजबिजहरू छन् त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने सम्वर्धन गर्ने र त्यसको अधिकतम लाभ चाहिँ कसरी लिने त्यसको दिगो व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा
अहिले वन हाम्रो वन संकायले वन मन्त्रालयसँग सहकार्य गरेर अथवा त्यसँग सम्बन्धित सरकारहरूलाई सहकार्य गरेर यो कुकाठ भन्ने कुरा हुँदैन है, काठ भनेको काठै हो होइन, यसलाई यो सबै सुकाठ हो यो भन्ने हिसाबले हामी यो अभियानै छेट्ने भनेर अहिले कार्यक्रम त्यो पनि सुरु हुन्छ। त्यस कारणले वन जङ्गलको चाहिँ व्यवस्थापन राम्रोसँग गरिएन भने हाम्रो पशुपालन पनि त्यसैमा निर्भर हुने, हाम्रो खेतीपाती तपाईँको वन भयो भने वर्षा राम्रो हुन्छ, वन भएन भने त उजाडै हुन्छ। त्यस कारणले चाहिँ वन भएन भने बाढी पहिरो जान्छ, पहिरो जान्छ माथि तल बाढी आउँछ। त्यस कारणले वनको संरक्षण चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ सामुदायिक वन संसारकै चाहिँ तपाईँको नमुना, वन संरक्षणको नमुना नेपालले चाहिँ प्राप्त गरेको सामुदायिक वन पनि हो। त्यसले चाहिँ धेरै चाहिँ राम्रो सन्देश दिएको छ। त्यो सामुदायिक वनका उपभोक्ता समितिसँग मिलेर हामीले हाम्रो विश्वविद्यालयले वनको चाहिँ नै अझ राम्रो सदुपयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा यो अगाडि बढाउँछौँ। यो वनको महत्त्व छ। अब अर्को चाहिँ कृषिको जुन कुरा गर्नु भने किन यो कृषि चाहिँ कृषि प्रधान देश भएर पनि अझै पनि हामी आत्मनिर्भर हुन नसक्ने, हामी त धेरै कुरामा किनभने हामीसँग सबै खालको जलवायु छ, तल तराईदेखि लिएर उष्णदेखि लिएर शीतोष्णदेखि लिएर होइन सबै माथिसम्मको चाहिँ सबै खालको जलवायु छ हामीसँग। छोटो सानो देश छ तर सबै प्रकारको जलवायुको स्थिति छ। सबै खाले चाहिँ तपाईँको खेतीबाली पशुपालन हामीसँग गर्न सक्ने हामीसँग प्राकृतिक चाहिँ तपाईँको वातावरण छ। त्यसैले यस्तो कुराको फाइदा लिनलाई हामीले चाहिँ एकदम प्लान उसमा जस्तो भनौँ न, अब चाइनामा पनि चाहिँ तपाईँको चाहिँ बाढीले त सखा पार्यो तर चाइनामा चाहिँ तपाईँको उसले त तपाईँको त्यति साह्रै चाहिँ नोक्सान त भयो तर चाहिँ देशको जुन उत्पादन छ त्यसले त्यो नोक्सान भनेको चाहिँ सानो कुरा भयो। इन्डियामा पनि तपाईँको बाढी पहिरो छ तर उसले त प्रशस्तै चामललाई अहिले निर्यात गर्छ अहिले पनि होइन। कुरा के छ भने हामीले चाहिँ हाम्रो कृषिको उत्पादनको लागि वृद्धि गर्नको लागि खास गरेर समयमा बिउ दिनु पर्यो, राम्रो बिउ समयमा मल किसानले पाउनु पर्यो र सिँचाइको व्यवस्था चाहिँ नि हाम्रो अहिले दुई तिहाई जमिन चाहिँ कृषि योग्य जमिन धानको पनि धानको खेती लाउने दुई तिहाई जमिन चाहिँ नि अझै पनि सिँचाइमा होइन रिलायबल चाहिँ तपाईँ इरिगेसन चाहिँ छैन, भर पर्दो हामीसँग सिँचाइको व्यवस्था छैन। अनि यसले गर्दाखेरि के भयो त भन्दाखेरि यदि सिँचाइ समयमा हुने भएको भए त किसानले चाहिँ तपाईँको विचार गरेर उसले चाहिँ लगाउँथ्यो, समयमा लगाउँथ्यो, यो चाहिँ मनसुन पर्खिनुपर्ने स्थिति थिएन। तर यस्तो फेरि सधैँभरि हुँदैन, यो त कसैको चाहिँ कन्ट्रोलमा छैन। हामी यो चाहिँ जलवायु परिवर्तनको कारण चाहिँ हामी अब धेरै विद्वानहरूले चाहिँ भन्ने गर्नुभएको छ। अब यो चार महिनाको चाहिँ नि जुनदेखि सेप्टेम्बरसम्मको चाहिँ यो मनसुन हुन्थ्यो, अहिले त अक्टोबरसम्म आयो यो होइन। अब यो ढिलो चाहिँसम्म चाहिँ यो रहेर ठुलो वितरणमा चाहियो यसले चाहिँ, तर यो एक्सिडेन्टल हो होइन। यस्तो सधैँभरि चाहिँ तपाईँको अब यो प्रेडिक्ट नै गर्न नसक्ने चाहिँ कुराहरू भइरहेछ अहिले, तर पनि यसको चाहिँ पनि एडेप्टेसन भन्ने प्रोग्राम यो त हामी कन्ट्रोल गर्न सक्दैन। तर यस्तो भइहाल्यो भनेपछि यसको खेती चाहिँ नै एकदम न्यूनभन्दा न्यून खेती गर्ने उपायहरू वैज्ञानिक उपायहरू के हुनसक्छ त भन्नेतिर चाहिँ अरू देशले चाहिँ धेरै अगाडि बढाएको छ। जस्तो अब यो धान जुन खेतमा चाहिँ बाढीमा चाहिँ के अरे बाढीले गर्दाखेरिको धान भिज्यो अथवा काटेको धान चाहिँ तपाईँको पानीमा चाहिँ तपाईँको दुई तिन दिनसम्म रहनुपर्ने अवस्था आयो, तुरुन्तै त्यसलाई उठाएर चाहिँ त्यसलाई चाहिँ अब ड्रायर भन्ने हुन्छ तपाईँको धान सुकाउने मसिनहरू हुन्छन् होइन, सुकाइदिएको भए त तपाईँको ल्याएर चाहिँ सुकाउने हामीसँग सुविधा किसानले त्यो पाएको भए त नोक्सान हुन्थेन। हामीसँग त्यही त्यो चाहियो नि होइन, त्यो सधैँभरि काम लाग्छ नै, धान त सुकाउनु पर्छ, सधैँभरि सुकाउनु पर्छ। त्यस कारणले टोल टोलमा कम्तीमा पनि स्थानीय सरकारले किसानहरूको चाहिँ यस्तो स्थिति आयो भनेपछि तुरन्त सुकायो भने त नोक्सान हुँदैन होइन, अब यो त तुरन्त उम्रिहाल्छ त भने चार पाँच दिनमा त्यो चाहिँ धान उम्रिन्छ। त्यस कारणले हामीले दुई दिनभित्र अथवा एक दिन त्यो चाहिँ भिजेको चाहिँ तुरन्तै हामीले चाहिँ ल्याएर सुकाउने खालको व्यवस्था गरेको भए त हाम्रो खेती त कम हुन्थ्यो होइन। त्यो ड्रायरको व्यवस्था, ड्रायर अब हामीले अहिलेसम्म चाहिँ नि यो हामीले अलिक ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो खालि धानको लागि मात्रै होइन, सबै अन्नबालीको चाहिँ अथवा चाहिँ हामीले खाने जुन किसिमका चाहिँ कोसे बाली अन्नबालीहरू छन् त्यसलाई त्यसको मोइस्चर चाहिँ तपाईँको लेभल मेन्टेन गर्नको लागि त्यसलाई दिगो रूपमा स्टोर गर्नको लागि त्यसको चाहिँ नि त्यसलाई ड्राई गर्नुपर्छ ड्रायरको चाहिँ काम। तर अरू देशमा चाहिँ अब अलिकति यो मेसिनमा खास गरेर मसिनेरीमा
एग्रिकल्चरलाई मेकनाइजेसन गर्ने भन्छ नि, एग्रिकल्चरको मेकनाइजेसनमा धेरै अगाडि बढिसक्यो. अब हाम्रो चाहिँ के हो त भन्दाखेरिमा, एउटा चाहिँ वीरगन्जमा कृषि कारखाना, औजार कारखाना थियो धेरै पहिला, अहिले मुलुकमा एउटा ठुलो कारखानै छैन. अब सरकारले चाहिँ ध्यान दिनुपर्ने, अहिले अझ हामी पढ्दाखेरिमा हामी म पनि यही चाहिँ तपाईँ कृषि पढेको मान्छे हो, हामीले पहिला चाहिँ पढ्दाखेरिमा यहाँ चाहिँ एग्री इन्जिनियरिङ विभागै थियो, अहिले एग्री इन्जिनियरिङ विभाग छैन, होइन एग्री इन्जिनियरिङ पढाइँदैन विश्वविद्यालयमा, र यो वर्षदेखि मैले सुरु गर्ने भनेको छु. र अहिले हाम्रा एग्री इन्जिनियरिङ एसोसिएसन जुन छ, त्यो एसोसिएसनसँग मिलेर हुने चाहिँ तपाईँको यो माघमा हुने, माघको 20-21 हुने जुन प्रदर्शनी छ उहाँहरूको, संसारभरिका चाहिँ यो कृषिसँग सम्बन्धित उपकरणहरू चाहिँ के छन्, ती उपकरणहरू नेपालमा के प्रयोग भइरहेछन्, ती उपकरणको चाहिँ एक एकवटा स्याम्पल पनि राख्ने, र नेपालले उत्पादन गरेका अहिलेसम्म उपकरणहरू के हुन्, नेपालीहरूले उत्पादन गरेका त्यो पनि चाहिँ विश्वविद्यालयमा हामीले चाहिँ राख्ने, त्यो विद्यार्थीको पढाइमा पनि प्रयोग हुने, किसानहरू आउँदाखेरिमा पनि त्यो चाहिँ उहाँहरूलाई तालिममा त्यो चाहिँ देखाउने, र त्यो किसिमले चाहिँ सबै उपकरणहरू राख्ने भनेर भर्खरै हाम्रो चाहिँ सुरुवात भएको छ, होइन. र हामी अहिले चाहिँ यो कृषि इन्जिनियरिङ कार्यक्रम पनि हामी चाहिँ सुरु गर्छौँ यो विश्वविद्यालय. त्यस कारणले जे चाहिँ आवश्यक हो, कृषिमा यान्त्रिकरण हुनु पर्यो, कृषिमा आधुनिकीकरण हुनु पर्यो, होइन, कृषिमा चाहिँ व्यवसायीकरण हुनु पर्यो भनेर हामी भन्छौँ. के चिज भयो भने चाहिँ कृषि अर्थतन्त्र अगाडि बढ्छ भन्ने कुरा हामीलाई थाहा छ, तर त्यो त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ कुरामा हाम्रो चाहिँ सरकारको पनि अलिक प्राथमिकता चाहिँ कृषिमा अलिक कम छ, बढी होस् भन्ने पक्षमा छु म चाहिँ. यो कृषिको क्रान्ति बिना अरू औद्योगिक क्रान्ति पनि सम्भव छैन. कृषिमा कृषि जन्य उद्योगबाटै चाहिँ औद्योगिक क्रान्ति हुने हो नेपालमा, होइन. त्यस कारणले के भयो त भन्दाखेरिमा कृषिमा रिभोल्युसन कसरी ल्याउँछ, जस्तो ग्रिन रिभोल्युसन ल्यायो इन्डियामा 1960 दशकमा, ग्रिन रिभोल्युसन त्यसमा पनि इरी हो, धानबाटै हो खास गरेर, इरीले चाहिँ नयाँ जात निकालिदिएपछि त्यसले चाहिँ उत्पादकत्व 2 टन थियो भने त्यसमा 4 टन 4 मेट्रिक टन पर हेक्टरमा जाने बित्तिकै अगाडि बढिहाल्यो, होइन, एकदम ग्रिन रिभोल्युसन भयो. हामीले त अहिले चाहिँ तपाईँको 2 रिभोल्युसन कृषिमा, एउटा चाहिँ नि अन्नबाली अथवा तरकारी खेती अथवा कृषिको चाहिँ नि ग्रिन रिभोल्युसन, ग्रिन जति छ, अनि व्हाइट रिभोल्युसन भनेको चाहिँ नि यो दुध जन्य उत्पादनमा व्हाइट रिभोल्युसन, होइन, ल्याउन सक्यौँ भनेपछि अनि कृषि चाहिँ अगाडि बढ्छ. त्यसको लागि पहिलाको भन्दा केही चाहिँ यान्त्रिकरण पनि भएको छ, केही व्यवसायीकरण पनि भएको छ, होइन, केही चाहिँ तपाईँको औद्योगिकरण पनि सुरुवात भएको छ, केही प्राइभेट अर्गनाइजेसनहरू पनि आएका छन्. त्यसले हामी सरकारवालाहरूको चाहिँ एकीकृत प्रयासबाट मन्त्रालय भयो, कृषिमा अनुसन्धान गर्ने हाम्रो नार्क भयो, र तिनटै म्यान्डेट पाएको, अनुसन्धान पनि गर्ने, शिक्षण पनि गर्ने, प्रसार पनि गर्ने, विश्वविद्यालयले अग्रणी भूमिका खेल्नु पर्यो, कृषि तथा वन विज्ञान विश्वविद्यालय. अहिले मलाई खुसी के लागेको छ भने धेरैले कृषिको चाहिँ तपाईँको जनशक्तिको चाहिँ अभावलाई महसुस गरेर धेरै विश्वविद्यालयहरूले कृषि पढाउन सुरु गरे, होइन, तर हामीले चाहिँ कति जनशक्ति चाहिने हो त, कुन लेभलको चाहिने हो, होइन, कतिवटा कलेज चाहिने हो कृषिको, कुन विश्वविद्यालयले चाहिँ तपाईँको केमा चाहिँ बढ्ता चाहिँ तपाईँको ध्यान दिनुपर्ने हो. जुनसुकै अहिले प्रदेशले पनि विश्वविद्यालय खोल्ने, अनि त्यसपछि सङ्घले पनि त्यही किसिमले खोल्ने, होइन, अनि अब कुनै किसिमको चाहिँ तपाईँको राम्रो छलफल बहस भएर आवश्यकता अनुसार कति हो भनेर चाहिँ त्यसलाई चाहिँ विचार नगरेर यथाभावी खोल्दै जाँदा के हुने हो त्यो पनि थाहा छैन. तर पनि कृषि र पशुपालनको लागि अहिले हामीलाई चाहिने जनशक्ति, एउटा पालिकामा एउटा चाहिँ तपाईँको चाहिने जनशक्ति, एउटा वार्डमा चाहिने एउटा चाहिने विषय अनुसारको जनशक्ति पुर्याउने खालको चाहिने प्रक्षेपण गरेर ल यति उत्पादन गर्ने भनेर सरकारले चाहिँ तपाईँको सहयोग गर्यो भने मेरो विचारमा आवश्यकता अनुसार जनशक्ति पनि तल पुग्छ, उत्पादन पनि हुन्छ, तल पनि पुग्छ, कृषि प्रविधि र प्राविधिकलाई हामी पुर्याउन सक्छौँ, र चाहिँ कृषिको चाहिँ तपाईँको अपेक्षाकृत चाहिँ विकास पनि हुन सक्छ. हजुर, धेरै धन्यवाद डाक्टर साहब, समय आजलाई यति मात्रै दिन सक्यौँ, फेरि पनि यो विषयमा निरन्तर हाम्रो संवाद जारी रहनेछ, समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद छ. धन्यवाद हजुर, नमस्कार. प्रादरणीय श्रोताहरू, अन्तरसंवादको निर्धारित समय सकियो. हामी कुराकानी गर्दैथ्यौं कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति डाक्टर पुण्यप्रसाद रेग्मीसँग. प्राविधिक साथी राजु थापालाई धन्यवाद. म हरिशरण लामिछाने पनि विदा चाहन्छु. तपाईँको आजको दिन शुभ रहोस्. नमस्कार.